यो एनपिएलको चाहिँ एउटा एकदम हाइप चाहिँ मार्केटमा एकदम धेरै छ होइन अब चाहिँ एकदमै स्टार्टिङमा त्यस्तो थिएन अब बिस्तारै चाहिँ यो हाइपहरू एकदम बढ्दै गइरहेको छ यो कहाँसम्म चाहिँ पुर्याउने प्लान गर्नुभएको छ यो हाइपहरू देख्दा मार्केटहरू देख्दा जुन किसिमको अब यो अहिले इन्भाइरोमेन्टहरू छ कहाँसम्म पुग्छ जस्तो लाग्छ होइन अब हाइपभन्दा पनि सर्वप्रथम त हामीले नेपाल क्रिकेट सङ्घले धन्यवाद दिनुपर्ने हाम्रो 8 ओनर्सहरूलाई होइन अब टिम ओनर्सहरूले नेपाल क्रिकेटको प्लान भिजनलाई सपोर्ट गरिदिनु भयो र अहिले हाम्रो टिम ओनर्स सेलेक्सन सँगसँगै आज मार्की प्लेयर्सको पनि भनौँ न हामी सेलेक्सन गर्न सफल भएको छौँ अब हाइप भनेको आई थिङ्क नेपाल क्रिकेट एउटा इमोसन भएको छ अब नेपालले 2 विश्वकप खेलिसक्यो पुरुषतर्फ अब महिलामा एसिया कप खेल्यो भर्खर पुरुषहरूले एसिया कप खेले जुन क्रेज हामीले भनौँ न विगतको समयमा नेपाल क्रिकेटप्रति देखाएको छौँ त्यो क्रेजले समेट्दै हामी आफैमा पनि सक्षम भएर नै एउटा राम्रो प्रतियोगिता आयोजना गरेर राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको प्लेयर्सहरूलाई एउटा अपर्च्युनिटी क्रिएट गर्ने अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ 8 टिम भए लगाए लगभग नेपालको धेरै जस्तो घरेलु खेलाडीहरूले पनि एउटा प्लेटफर्म पाउनेछन् आर्थिक हिसाबले पनि र पर्फर्मेन्सको हिसाबले पनि राम्रो पर्फर्म गरेपछि नेपाल टिमसँग आउने एउटा मिडियम र नेपाल प्रिमियर लिगको एउटा प्रतियोगिता मात्र आयोजना गर्ने भिजन नभइकन नेपाल प्रिमियर लिगसँग आबद्ध टिम्सहरूलाई हामी चाँडै नै हाम्रो जिल्ला प्रदेशहरूसँग पनि जोड्नेछौँ अनि अब सबै कुरा जोडिएर हामीले एनपिएल नेपाल प्रिमियर लिगले चाहिँ एउटा राम्रो प्लेटफर्म जो देशको लागि हरेक नेपालीको लागि आफूलाई चिन्न सकिने नेपाल क्रिकेटसँग जोडिएर एउटा प्रतियोगिता होस् भन्ने हाम्रो इच्छा चाहना हो र त्यसको लागि चाहिँ अभियसली नेपाली क्रिकेटलाई जसरी हाम्रो फ्यान्सहरूले मिडियाहरूले सपोर्ट गर्दै आउनु भएको छ जति सक्दो हामीले ट्रान्सपेरेन्ट भएर नै सबै कुराहरू सार्वजनिक गरिरहेका छौँ र आगामी दिनमा पनि नेपाली क्रिकेटलाई अझ माथिल्लो स्थानमा पुर्याउन अझ व्यावसायिकतामा थप ऊर्जा गर्नको लागि र मोस्ट इम्पोर्टेन्टली ग्रासरुट क्रिकेट र घरेलु क्रिकेटको जुन संरचना छ त्यसमा नेपाल प्रिमियर लिगले ठुलो एउटा कन्ट्रिब्युसन गर्न सक्छ भन्ने हामीले प्लान भिजनको साथ अगाडि बढ्दैछौँ र अरू विभिन्न योजनाहरूको बारे हामी अरू कार्यक्रमहरू गर्दै पनि यहाँहरू सामु आउने नै छौँ यो पटक चाहिँ मार्के प्लेयरहरूको चाहिँ कति हामीले प्राइस राखेका छौँ कसरी चाहिँ भएको छ त्यो पनि बताइदिनु अहिले हामीले हरेक मार्के प्लेयरको अमाउन्ट 20 लाख नेपाली रुपिस एउटा राखेका छौँ र यो विषयमा चाहिँ अभियसली टिम ओनर्सहरूसँग हामी धेरै समन्वय गऱ्यौँ टिम ओनर्सहरूले आफ्नो मार्केट प्लेयर्सहरूसँग बसेर अब प्लान भिजनहरू बनाउनु हुनेछ र त्यो सँगसँगै सबभन्दा महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि यो ब्रान्ड बिल्डिङको कुरा जुन छ त्यसमा चाहिँ टिम बिल्डिङ कुरा नै एकदमै महत्त्वपूर्ण कुरा चाहिँ अब मार्केट प्लेयर मेबी लोकल कोचेसहरू सबैजना मिलेर नै एउटा आफ्नो टिमलाई कसरी भनौँ न बलियो बनाउने भन्ने कुरा हो आर्थिक हिसाबले पनि एउटा सुरुवात हो आइएम स्योर कति फ्रेन्चाइजेसहरूले त्यो हामीले तोकेको अमाउन्टभन्दा पनि बढी पनि इन्टर्नल्ली म्याच फिजहरू हुन्छ पर्फर्मेन्स फिजहरू हुन्छ त्योबाट पनि उहाँ दिन सक्नुहुनेछ बट अहिलेलाई फर्स्ट इयरको लागि चाहिँ धेरै आर्थिक भार नपरोस् भनेर नै हामीले यो डिभिजन गरेका छौँ र लेट्स होप अब यो अहिलेको लागि 8 टिम 0 स्टार्ट गर्दैछ सबै टिमलाई इक्वल अपर्च्युनिटी छ एनपिएलको आफ्नो भनौँ न उचाइ सँगसँगै हरेक टिमले पनि आफ्नो टिमको प्रोफेसनल सेटअप आफ्नो ब्रान्ड बिल्डिङ अगाडि बढ्दै जाने हो भने दे विल बी लट अफ गुड थिङ्स दर आर गोइङ टु कम अराउन्ड आगामी दिनमा नेपाली क्रिकेटमा जस्तो यो 3 लागि भन्ने छ अहिले होइन अब त्यो अब पछि केही भयो भने अब अन्डरस्ट्यान्डिङमा गर्ने भने सो यो 3 लागि 20 लाख हुन्छ कि त्यसमा इन्क्रिमेन्ट हुँदै जान्छ कि त्यसको लागि चाहिँ के तयारी भएको छ आई थिङ्क दे विल बी फर्म्स अफ इन्क्रिमेन्ट फर स्योर किन भन्दाखेरि हामीले प्लेयर्सको भ्याल्यु पनि बुझ्नु पऱ्यो मेबी 3 डाउन द लाइन कति प्लेयरहरू डिफ्रेन्ट पोजिसन्समा नि हुन सक्छन् होइन अब नयाँ यङ प्लेयर्सहरू नै आउन सक्छन् मेबी कति टिमलाई 1 मलाई मेरो मार्केट प्लेयर मन परेन पनि हुनसक्छ सो सबै कुरा मध्यनजर राख्दै 3 एउटा इनिसियल कन्ट्र्याक्ट छ बट पारिश्रमिक दिएर सबै कुरामा हामी बिस्तारै त्यसलाई क्यान ओनर्सहरू बसेर नै हामी एउटा डिसाइड गर्नेछौँ ए ल त्यो पटबाट ड्र गर्ने आइडिया कसरी वर्कआउट भयो होइन अनि अरू प्लेयरहरू त अक्सनमा जान्छ उनीहरूको एउटा बेस्ट प्राइस होला र म्याक्सिमम प्राइस होला त्यहाँ उनीहरूको उनीहरूले धेरै पैसा पाउने पनि सम्भावना हुन्छ मार्केट प्लेयरहरूलाई चाहिँ त्यो एउटा सम्भावनाबाट अलिकति विमुख भएको जस्तो उनीहरूले फिल गर्न सक्ने अथवा फिल गर्ने ठाउँ रह्यो यो पटमा उ गर्दाखेरि किन चाहिँ पटबाट ड्र गरेको र मार्केट प्लेयरलाई चाहिँ
अक्सनमा नलगेर अथवा विदिन द टिम पनि बराबर नगरेर किन यसरी यो किन अब यो फर्स्ट अफ अल एनपिएल एउटा प्रतियोगिता हो नेपाल क्रिकेट सङ्घले आयोजना गर्ने हाम्रो फर्स्ट एन्ड फोरमोस्ट प्रायोरिटी र हाम्रो सबभन्दा ध्यान दिनु कुरा चाहिँ नेसनल क्रिकेट टिमै हो नेसनल क्रिकेट टिमको पर्फर्मेन्स राम्रो हुनको लागि र प्लस प्लेयर्सहरूको एउटा डिमान्ड पनि छ भनौँ न सर्टन प्लेयर्सहरूको अलिकति बढी होला अलिकति थोरै होला तर क्रिकेट बिङ अ टिम स्पोर्ट आजको दिनसम्म नेपाल क्रिकेट जहाँसम्म आइपुगेको छ त्यो सम्पूर्ण हरेक प्लेयरको इक्वल कन्ट्रिब्युसनबाटै हो कसैको धेरै थोरै कन्ट्रिब्युट हुने एउटा टिम गेममा स्वाभाविक पनि हो तर त्यो समानता रूप टिममा डिस्प्यारिटी नआओस् टिमभित्रको भनौँ न त्यो हार्मोनी ब्रेक नहोस् भनेर मैले अघि पनि रिपिट गरेँ कति टिमहरूले चाहिँ आफ्नो मार्केट प्लेयरहरूलाई म्याच फिजहरू दिएर या एक्स्ट्रा भनौँ न विनिङ इन्सेन्टिभहरू दिएर पनि राख्न सक्नुहुनेछ बट अहिलेको लागि यो सेलेक्सन प्रोसिडियर किन भन्दा आठवटै फ्रेन्चाइजहरूले आफ्नो एउटा भनौँ न अमाउन्ट पे गरेर यो बिडिङ प्रोसेसबाट नै टिम लिनु भएको भएर उहाँहरूलाई हामीले सबै प्लेयर्सको अभाइलेबिलिटी बराबरै गर्नुपर्ने पनि थियो उहाँहरू आफैमा यदि हामीले टिम सेलेक्सन गर्न दिएको भए पनि मेबी नेगोसिएसन्स बढी हुनसक्ने सम्भावना पनि थियो यो इयर वान भएको भएर चाहिँ हामीले अहिलेलाई जतिसक्दो सबै नेपाल क्रिकेट सङ्घसँग कोर्डिनेट गरेर एउटा समान रूपमा सबैजनाको सहमति होस् भन्ने कुरा हो मेबी एट द एन्ड अफ वान इयर ट्रेडिङ सिस्टम पनि हुनसक्छ मेबी सर्टेन मार्केट प्लेयर्स कुनै टिमलाई मन पऱ्यो या मन परेन भने हामीलाई स्विच गर्न सक्ने पनि एउटा इन्टर्नल्ली हामीले टिमहरूसँग डिस्कस गरिसकेका छौँ सो अहिलेको लागि एउटा इक्वल प्लेटफर्म क्रिएट होस् र यसको रिपल इफेक्ट नेपाल क्रिकेट टिममा नहोस् भनेर नै हो सो यो हाम्रो आफ्नै भनौँ न अब पहिलो प्रयास छ नेपाल क्रिकेटलाई चाहिँ अझै यसलाई व्यावसायिक रूपमा ठुलो बनाऊँ भनेर यो व्यावसायिकताको रूपमा इफ हाम्रो रेभेन्युजहरू बढ्दै गयो भने टिम ओनरसिपको भ्याल्युजहरू बढ्दै गयो भने आइम स्योर हाम्रो प्रायोरिटी भनेको हाम्रो प्लेयर्सहरूलाई बढी पैसा दिनु भनेको त्यो स्वाभाविकै छँदैछ नेपाल क्रिकेट सङ्घले जसरी कन्ट्र्याक्ट सिस्टम इम्प्लिमेन्ट गरेको छ त्यसरी अब नेपाल प्रिमियर लिग आयोजना गर्दैछ यो सबै कुरालाई जोडेर आज आर्थिक हिसाबले पनि भनौँ न हामीले वर्षभरिकै एउटा रकम तोक्ने हो भने चार पाँच वर्षसम्म कुनै एउटा नेसनल टिमको प्लेयरले कन्ट्रीको लागि खेल्छ भने एटलिस्ट काठमाडौँ बाँदैनौँ बाहिर चाहिँ घर बनाउन सक्ने अवस्थासम्म पनि एउटा पुग्ने योजनासम्म पुगेका छौँ हामी तर यो सबै कुरा जोडिने एउटै कुरामा हो नेपाल ह्याज टु विन फर्स्ट जबसम्म नेपाल राष्ट्रिय क्रिकेट टिमले फिल्डमा राम्रो पर्फर्म गर्दैन तबसम्म धेरै कुराहरू त्यहीमै सीमित छ आजको दिनसम्म तर त्योभन्दा अझ बाहिर उठ्नको लागि चाहिँ ग्रासरुट क्रिकेटबाट यो एनपिएलले चाहिँ एउटा छुट्टै ऊर्जा थपियोस् प्लेयर्सहरूलाई फाइनेन्सियली सिक्योर गर्ने एउटा प्लेटफर्म हामीले क्रिएट गर्न खोजेको जसले गर्दा उहाँहरू निर्धक्क भएर खालि खेलमा मात्र फोकस गर्न सक्नु हुनेछ भन्ने हामीले विश्वास दिएका छौँ र होपफुली यो एउटा सुरुवात हो र आगामी दिनमा डेफिनेटली हाम्रो मार्केट प्लेयर्स लगायत सम्पूर्ण अरू प्लेयर्सहरूको पनि पारिश्रमिकलाई हामी बढाउँदै अगाडि लिएर जानेछौँ त्यो कुरा चाहिँ हाम्रो टिम ओनर्स नेपाल क्रिकेट सङ्घ बसेर नै हामी डिसाइड गर्नेछौँ नेपाली प्लेयरहरू त अक्सनमा जान्छ भन्ने भइसक्यो होइन यो मार्केट प्लेयर भइहाल्यो अब इन्टरनेसनल प्लेयरको हकमा चाहिँ के हुन्छ त्यो टिम फ्री हो आफूलाई मन लागेको प्लेयर ल्याउन कि अथवा त्यो पनि क्यानले लिस्ट बनाएर अथवा त्यो कसरी यो त्यो प्रोसेस चाहिँ कसरी अगाडि बढ्छ हामीसँग लिस्टहरू हामीले ग्यादर गरेका छौँ फरेन प्लेयर्सको बट सबै टिमहरूलाई दे ह्याभ द राइट्स टु पिक द फरेन प्लेयर्स फरेन प्लेयर्स आउँदाखेरि फरेन प्लेयर्सको नो अब्जेक्सन लेटर्सहरू जुन दिनुपर्ने हुन्छ बोर्डसँग सम्बन्ध गरेर त्यो उहाँहरूले लिइसकिसकेपछि ओनर्स ह्याभ द चोइस हामी पनि लिस्टहरू दिन्छौँ किनकि हामीले एनपिएल आयोजना गर्ने भन्ने लगायतै संसारभरिको मान्छेहरूले हामीलाई रिक्वेस्ट पठाउनु भएको छ मेरो प्लेयर यो मेरो यो प्लेयर भनेर सो सबै कम्पाइल गर्दैछौँ लोकल र के भन्छ हजुरको इन्टरनेसनल प्लेयर्सको लागि हामी रेजिस्ट्रेसन पनि चाँडै खोल्दैछौँ त्यो अफिसियल भइसकेपछि सबैले आफ्नो क्याप अनुसार रेजिस्ट्रेसन गर्न पाउनु पनि हुन्छ क्याटेगोरी अनुसारले एन्ड दसैँभन्दा अगाडि नेपाल प्रिमियर लिगको डोमेस्टिक प्लेयर्सहरूको अक्सन हुनेछ फरेन प्लेयर्सहरू आइम स्योर टिम्सहरूले होमवर्क गर्दै वर्कआउट गर्दै आफै पनि उहाँहरूलाई अनुबन्धित गर्ने प्रयासमै हुनुहुन्छ इन्टरनेसनल प्लेयर त पर्दैन नि होइन क्याप त्यो फ्रिडम छ त्यो टिम ओनर्स र फरेन प्लेयर्स आफैले डिसाइड गर्ने कुरा भयो त्यसमा लिमिटेसन छैन यो अफिसियली अहिलेसम्म अनाउन्स गरेको चाहिँ मार्केट प्लेयरको सबैभन्दा अफिसियली अनाउन्स गरेको नेपालमा सबैभन्दा बढी रकम होला सायद यो मलाई जहाँसम्म लाग्छ अफिसियली अनाउन्स भएको अब अनअफिसियल थाहा भएन सो यो हिसाबले चाहिँ अब अक्सनमा पनि अरू खेलाडीहरूको पनि यो राम्रो चाहिँ रकम आउँछ भनेर चाहिँ खेलाडीहरू ढुक्क भइहाल्छ होइन अब यसमा एउटा स्ट्रक्चर क्रिएट गरेका छौँ त्यसको पनि एउटा फर्मल प्रोसिडियर्स के कस्तो हुन्छ हामी जानकारी गराउने नै छौँ आइएम स्योर यो फर्स्ट इयर हो होइन अब एक्सपेक्टेसन्स धेरै छ सबैको स्पेसली जब टिम ओनर्सहरूले जुन अमाउन्ट पे गरेर टिम लिनुभयो त्यसले चाहिँ अब के हुने हो भन्ने कुराहरूमा पनि धेरै भनौँ न उत्सुकता सबैमा हुनु स्वाभाविक पनि हो तर अहिलेको लागि हामीले
प्लेयर्सहरूलाई इयर वानको लागि एउटा स्टेबल बेसबाट सुरुवात गरौँ भने अहिले नै अब उनीहरूलाई धेरै मार पनि गर्नु दिनु भएन हामीले, किन भन्दा यो एक वर्ष या दुई वर्ष मात्र आयोजना गर्ने प्रतियोगिता होइन, नेपाल प्रिमियर लिग हरेक वर्ष नेपाल क्रिकेट सङ्घले आयोजना गर्नुपर्ने नै छ। र त्यसको लागि चाहिँ एउटा फ्रेस स्टार्ट, एउटा बेस लाइनबाट स्टार्ट गर्दै जाँदाखेरि आइएम स्योर आगामी दिनमा नेपाल प्रिमियर लिग खेलेर हरेक खेलाडीहरूले राम्रै पारिश्रमिक पाउन् भन्ने हाम्रो सोच विचार सपना र सङ्कल्प पनि छ।